देवदह र भवानीपुरको यात्रापछि नजिकै देवदह नगरपालिकामा नै पर्ने शीतलनगर चोकदेखि मात्र 1 किलोमिटर पश्चिममा कन्यामाई र बैरीमाई भन्ने मन्दिरहरू रहेछ। झट्ट सुन्दा हिन्दू भगवानको मन्दिर जस्तो लागे पनि त्यो मन्दिरको इतिहास भने खासमा भगवान गौतम बुद्धसँग जोडिएको रहेछ। यहाँबाट चाहिँ हामी चाहिँ सायद सुनवल निस्किन्छ जस्तो लागिरहेछ लेफ्ट लागेर। यतातिरबाट चाहिँ खैरनतिर लाग्दैछौँ सुनवलबाट। यहाँको चाहिँ भग्नावशेष दुई चरणमा निर्माण गरेको पाइएको छ। एउटा गुप्त पिरियडमा बनेको छ र दोस्रो चाहिँ मिडियल पिरियडमा भनेको 12-13 शताब्दीतिर ढुङ्गा विस्तृति यो कुरामा चाहिँ ढुङ्गा छ र यो यहाँ चाहिँ यहाँ प्राप्त मूर्तिहरू जति थियो त्यो छनौटका क्रममा चाहिँ हामीले एउटा भूस्पर्श बुद्धको मूर्ति र केही देवीका मूर्तिहरू प्राप्त गरेका छौँ र केही माटाका भाँडाकुँडाहरू मात्र प्राप्त गरेका छौँ। मतलब पहिले चाहिँ यहाँको पुरानो मन्दिर उहाँले सङ्कलन गरेर केही मूर्तिहरू त्यो भित्र राख्नुभयो। त्यहाँभित्र चाहिँ मेन मूर्ति चाहिँ पद्मपाणी लोकेशको मूर्ति केहीले चाहिँ पहिले यसलाई चाहिँ यो विष्णुको मूर्ति हो, लोकेश्वरको र विष्णुको मूर्ति झन्डै भन्ने कुराहरू प्रयोग गर्नुभएको तर पछि हाम्रो त्यहाँनिर दिनु लोकेसनका केही श्लोकहरू त्यहाँ लेखिएको छ। त्यो भएको हुनाले यो बुद्धिस्ट साइट होइन, त्यो हिन्दू साइट होइन, यो चाहिँ बुद्धिस्ट साइटै हो र यो चाहिँ 7th सेन्चुरी एडीसम्म चाहिँ जान्छ। त्योभन्दा पुरानो साइट चाहिँ होइन। अब यसको इतिहासको बारेमा कुरा गर्नुपर्दा त्यहाँको लोकल बासिन्दाहरूको विश्वास अनुसार बैरीमाई मन्दिर र कन्यामाई मन्दिर चाहिँ साक्य मुनि गौतम बुद्ध भगवानको माता मायादेवी र प्रजापतिको सम्झनामा बनाइएको रहेछ। यो कन्यामाई बैरीमाई स्थानीयहरू चाहिँ बैरीमाई भनेको चाहिँ मायादेवी हो, कन्यामाई भनेको चाहिँ प्रजापति गौतम विश्वास गर्छन् स्थानीयहरू। उहाँहरूको विश्वास अनुसार बैरीमाई शब्द नै बडी माईबाट ल्याइएको रहेछ जसको अर्थ हो ठुली आमा, अर्थात् त्यो कोलिया राज्यको चाहिँ ठुलो राजकुमारी भनेर चिनिँदो रहेछ र त्यसै गरी कान्छी राजकुमारी प्रजापति अर्थात् कन्यामाई, मायादेवी जसले चाहिँ भगवान गौतम बुद्धलाई जन्म दिनुभयो र त्यसै गरी प्रजापति जसले चाहिँ भगवान गौतम बुद्धलाई हुर्काउनु भयो। उहाँहरूको यस्तो योगदानको लागि त्यहाँको बासिन्दाहरूले धेरै पछि के गर्नुभएछ भन्दा उहाँ माता मायादेवी र माता प्रजापतिको चाहिँ मूर्ति बनाएर मूर्तिलाई मन्दिरमा राखेर र पूजा पनि गर्न थाल्नु भएछ र त्यो मूर्ति
राखेर पूजा गर्ने त्यो मन्दिरलाई चाहिँ आज पनि अहिले पनि हामीले के भनेर चिन्छौँ भन्दाखेरि माता मायादेवीलाई बैरी माई मन्दिर भनेर चिनिन्छ भने त्यस्तै गरी प्रजापति माता प्रजापतिलाई चाहिँ कन्या माई मन्दिर भनेर त्यसरी उहाँहरूको लागि सम्झनामा त्यो मन्दिरहरू निर्माण गरिएको रहेछ। त्यतिखेर पूजा गरिँदो रहेछ र अहिले पनि त्यो मन्दिरहरू